चारैतिर तालैताल टेन्टमा बसाई मदिरा निषेधित क्षेत्र भिन्न प्रकारले आयोजना गरिएको थियो। रसियाको सेलिगरमा युथ फोरम विश्वका 85 वटा मुलुकका करिब 700 युवा यहाँ सहभागी थिए। सेलिगर आने का बस यही मकसद था कि ये तो दूसरी बार है मेरा सेलिगर में, तो इस बार मैं अपॉर्चुनिटी को रिप्रेजेंट करने आई हूँ। अपॉर्चुनिटी हमारा स्टार्टअप था जो हमने सेलिगर में लास्ट ईयर पिछले साल शुरू किया था। तो जब मैं पहली बार यहाँ सेलिगर आई थी तो यही मेरा मकसद था कि मैं सब लोगों से मिलूँ, अलग अलग कल्चरल इंटरेक्शंस हो, अलग अलग देशों से लोगों से मिले। शैक्षिक प्रशिक्षण र अनि क्षमता अभिवृद्धिका कार्यक्रमप्रति युवाको चासो बढी थियो। नेपालको जनआन्दोलनदेखि अरब स्प्रिङ जस्ता महत्त्वपूर्ण घटनाका बारेमा युवाले आफ्नो अनुभव सुनाउनुका साथै विश्लेषण प्रस्तुत गरे। युवाले केही देशमा अझै पनि इन्टरनेटमा अङ्कुश लगाउन खोजिएको भन्दै विरोध जनाए। सिलिगर 2012 का आयोजकले विश्वका क्रियाशील युवालाई एकजुट गर्नु कार्यक्रम गरेको बताए। Well, the great mission is to unite the future world leaders before big policy will divide them. So this is the main idea of the forum, bring those bright and young active people together in one place, have them interact, have them see each other. यसै साता भएको कार्यक्रममा अमेरिकाको जर्ज टाउन युनिभर्सिटीका प्राध्यापक श्याम पोतोलिचो, रुसका टेलिभिजन पत्रकार सिन थोमस र भारतका सफल युवा उद्यमीहरूले युवालाई प्रशिक्षण दिएका थिए। नेपालको तर्फबाट एकजनाको मात्र सहभागिता थियो। यहाँ आएर फाइदा भएको नभएको भन्ने कुरा चाहिँ अहिलेभन्दा पनि पछि थाहा हुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँ हुने बेलासम्म चाहिँ यहाँको इन्भाइरोमेन्टमा हामीले के सिक्यौँ भनेर चाहिँ एक्ज्याक्टली भन्न सक्दैनौँ, तर पछि गएर कुन बेलामा के कुरा काम लाग्छ भनेर चाहिँ आफूले थाहा पाउन सक्नुपर्छ। कार्यक्रममा युवाले बेरोजगारी, अवसरको अभाव लगायतका समस्याबारे छलफल गरे। उनीहरूले आफूले भोगेका समस्या समाधानका लागि अरूको भर पर्न नहुने धारणा व्यक्त गरे। कार्यक्रममा युवालाई आकर्षण गर्न हरेक दिन विभिन्न रोमाञ्चक खेलको पनि आयोजना गरिएको थियो। 8 वर्ष अघि रुसका युवाका लागि लक्षित गरी सुरु भएको सिलिगर युवा भेलामा 3 वर्षदेखि विश्वका अन्य देशका युवा पनि सहभागी हुँदै आएका छन्। नेपालमा पनि यस्तै खाले युथ फोरम आयोजना गर्ने हो भने नेपाली युवाले धेरै फाइदा लिन